नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, आजको भिडियोमा कम्प्युटर सिकाइ भाग 13 अन्तर्गत माइक्रोसफ्ट एक्सेलको पहिलो क्लास सुरु गर्न गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। आउनुहोस् अब ढिला नगरी आजको टपिकतर्फ लागिहालौं। साथीहरु, सबैभन्दा पहिला एक्सेल खोल्नको लागि यो कम्प्युटरमा स्टार्ट बटनमा जानुहोस्। त्यसपछि यहाँ एक्सेल लेखेर यसरी टाइप गर्नुहोस्। यति लेख्नेबित्तिकै माथिपट्टि यहाँ स्क्रिनमा देखिसक्नु भएको छ माइक्रोसफ्ट अफिस एक्सेल भनेर आएको छ। यसमा क्लिक गरिदिउँ। त्यसपछि एक्सेल खुल्नेछ र यहाँ देखिसक्नु भएको छ अहिले स्क्रिनमा यो एक्सेल खुलिरहेको छ। यो चाहिँ माइक्रोसफ्ट अफिस एक्सेल हो। हामीले अहिलेसम्म अफिस वर्ड, पावर पोइन्ट सिक्यौं। अफिस वर्डमा चाहिँ हामीले खोल्नेबित्तिकै त्यहाँ टाइप गर्ने अप्सन दिइहाल्थ्यो। त्यसपछि हामीले पावर पोइन्ट खोल्यौं। त्यसमा चाहिँ छुट्टै एउटा पेजलाई स्लाइड बनाउँथ्यौं। त्यहाँ लेख्ने अप्सनमा टेक्स्ट बक्स प्रयोग गर्नु पर्थ्यो। यसमा चाहिँ एक्सेल खुलिसकेपछि यसरी बक्स देखिन थाल्छ। यो चाहिँ तपाईहरुले के झुक्किनु हुँदैन भने यो बक्स देखाएको चाहिँ यहाँ देख्दा मात्र बक्स हो। यो प्रिन्ट गर्दा बक्स आउँदैन। यतिकै गर्दाखेरि प्रिन्ट आउँदैन। सुरुमा एक्सेल खुल्नेबित्तिकै के बुझिन्छ भने यो त कोठै कोठा छ। कोठै कोठा हुँदा त यसमा केही बनाएर प्रिन्ट गर्दा त सबै कोठै कोठा आउँछ होला भन्ने हुन्छ। त्यस्तो हुँदैन। जस्तै मैले अहिले यहाँ यो पेजलाई प्रिन्ट प्रिभ्यूमा गएर हेरे भने यो पेज चाहिँ ब्ल्याङ्क नै हुन्छ। जस्तै म एउटा अलिकति केही यहाँ जस्तै यति कुरा लेख्छु। अब यो लेखेको कुरालाई म यहाँ प्रिन्ट प्रिभ्यूमा गएर हेरे भने यो चाहिँ कोठा कोठा देखाउँदैन। तपाईहरुले स्क्रिनमा हेर्नु होला, यहाँनिर कोठा कोठा देखाएको छैन। यो लेखेको ठाउँमा पनि कोठाहरु देखाएको छैन। यो कोठा चाहिँ त्यहाँ हामीले लेख्दा मात्र देखाउँछ। यो कोठाहरु चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्दा चाहिँ यो आउँदैन। हामीले कोठा छुट्टै बनाउन मिल्छ। अब एक्सेलमा बुझ्नुपर्ने अर्को कुरा के रहेको छ भने जस्तै कुन पेज हो त, कसरी चिन्ने भन्ने प्रश्न आउला। जस्तै मैले प्रिन्ट प्रिभ्यू गर्ने बित्तिकै अहिले यहाँ यहाँनिर देखिरहनु भएको छ तपाईँ यहाँ माउसको पोइन्टर भएको ठाउँमा यहाँ चाहिँ यो डट एरो आएको छ। यो डटको लाइनहरु चाहिँ एउटा पेज हो। जस्तै अहिले म सिलेक्ट गर्छु यतिसम्म, योसम्म चाहिँ एउटा पेज हो। जस्तै अहिले तपाईँ यो जे देखिरहनु भएको छ माथिपट्टि यहाँ ए बी सी डी ई भनेर यहाँ चाहिँ एफ जी एच आई जे, यो जे भएको ठाउँमा चाहिँ यहाँनिर लाइन छ। यो लाइन चाहिँ यति चाहिँ यो पेज भयो। यो कहाँसम्म पुगेको छ चाहिँ तल सार्नु। यसरी तल सार्दै जाँदाखेरि जस्तै यसलाई इन्टर गर्दै सारे मैले यसरी इन्टर गर्दै सार्दा यहाँसम्म यो भन्दा माथि चाहिँ एउटा पेज हो। तपाईहरुले यसरी बुझ्नुपर्छ। यो चाहिँ तपाईहरुले एक्सेलको पेज हो, एउटा पेज हो भनेर बुझ्नु होला। अब जस्तै यहाँनिर एक्सेलमा चाहिँ यसरी कोठा कोठा देखाएको छ। यहाँनिर चाहिँ ए बी सी डी ई एफ भनेर यो चाहिँ यसरी क्रमशः दिएको छ। यो चाहिँ उतापट्टि धेरैवटा हुन्छ। यसरी तपाईहरुले लेख्दै जाँदाखेरि चाहिँ थपिँदै जान्छ यो सबै। जस्तै यो ए बी सी डी भनेको चाहिँ यो कोलमहरु हो। त्यसपछि 1 2 3 4 5 6 7 यो चाहिँ रोहरु। यसरी चाहिँ छुट्टा छुट्टै हुन्छ कोलम र रो एक्सेलमा। यो चाहिँ प्रत्येक कोलम र रोको हिसाब गरेर क्याल्कुलेसन गर्ने हो यसमा। जस्तै यहाँनिर केही कुरा लेखौं। मैले केही कुरा लेखेँ भने जस्तै म यहाँनिर टेक्निकल दारी भनेर लेखिदिएँ। यति लेखिसकेपछि अब तपाईहरुले देखिरहनु भएको छ स्क्रिनमा मैले यहाँनिर यो टेक्निकल दारी भनेर लेखेको छु। यसलाई एडिट गर्नु पर्यो भने यो लेखेको कुरालाई एडिट गर्नु पर्यो भने चाहिँ यी लगेर क्लिक गर्नुपर्छ। जस्तै यो यहाँ यतापट्टि साइडमा यो DARI लेखेको छ, यसमा क्लिक गर्नुभयो भने एडिट हुँदैन। डबल क्लिक गर्नुभयो भने पनि यहाँ एडिट हुँदैन। किन त यो लेखेको कुरा चाहिँ ई को कोलममा यो 9 नम्बरको रोमा यसरी लेखेको छ। यसरी तपाईहरुले सम्झिनुपर्छ यसलाई। जस्तै भन्न खोजेको के हो भने अब जस्तै सबैभन्दा पहिला यहाँ अहिले ए भएको ठाउँमा एउटा केही कुरा लेखौं। यहाँ मैले एस लेखिदिएँ। त्यसपछि बी भएको ठाउँमा डी लेखिदिएँ। सी भएको ठाउँमा जी लेखिदिएँ। डी भएको ठाउँमा एफ लेखिदिएँ। त्यसपछि ई मा लेखिन यहाँनिर यो ठाउँमा चाहिँ मैले आर लेखिदिएँ। यसरी लेखेँ। अब यो चाहिँ जस्तै हामीले अब यो लेखेको कुरालाई एडिट गर्नु पर्यो भने कुन बक्समा लेखेको त्यही बक्समा जानुपर्ने हुन्छ। जस्तै यो यस लेखेको बक्समै जानुपर्छ। यसमै क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि यसमा डबल क्लिक गरे पनि हुन्छ, होइन भने यहाँ माथिपट्टि देखाइरहेको छ यसमा गएर क्लिक गरे पनि हुन्छ। यस हटाएर अरु कुनै टाइप गर्ने भए यसरी गर्न मिल्छ। त्यसपछि डी लाई गर्ने भए डी भएको यसरी बक्समा क्लिक गर्ने, अनि त्यसपछि डबल क्लिक गर्ने अथवा यो माथिको बक्समा क्लिक गर्ने। अनि जस्तै यो कुन हो त, जस्तै अहिले यहाँ मैले क्लिक गर्ने भने यहाँ A1 भनेर देखाएको छ यो माउसको पोइन्टरमा। यहाँनिर हेर्नुस्। त्यसपछि यो डी भएको ठाउँमा क्लिक गर्ने भने यो B1 भनेको डी लेखेको ठाउँ चाहिँ लोकेसन चाहिँ B1 बी कोलमको 1 रो हो भनेको यो चाहिँ। जस्तै W भनेको चाहिँ A1, त्यसपछि G भनेको C1, त्यसपछि यो F भनेको D1, यो R भनेको
F1 यसरी यहाँ देखाएको छु। जस्तै मैले अहिले यहाँनिर जस्तै G लेखिदिएँ भने के हुन्छ त यो E कोलमको यो 13 भनिसकेपछि E13 भनेर हुन्छ E13 भनेर यसरी यसको लोकेसन हुन्छ। जस्तै अब सबैले हटाइदिउँ त्यसपछि यहाँनिर TECHNICAL यसरी टेक्निकल दारी भनेर मैले लेखिदिएँ। यति लेखिसकेपछि अब यो लेखेको कहाँनिर हो त यो D कोलमको यो 8 रोमा हो भनेपछि D8 मा लेखेको। अब हामीले E मा गएर यसलाई एडिट गर्न मिल्दैन। यहाँ जस्तै DARI लेखेको त यहाँनिर आइपुगेको छ। यसलाई यहाँबाट एडिट गर्न चाहिँ मिल्दैन। यसमै क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ पछि बुझ्दै गइन्छ। अहिले मैले तपाईहरुलाई बुझाएको मात्र यो कुराहरु। अब जस्तै यहाँनिर सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने जस्तै मैले यहाँनिर सिरियल नम्बर लेखेँ। अब एकपटक s.n भनेर लेखेँ। त्यसपछि यहाँ नेम लेखिदिएँ। त्यसपछि यहाँ अब एउटा कुनै सब्जेक्ट लेखिदिउँ। जस्तै नेपाली लेखिदिएँ। नेपाली यति मात्र लेखिहाले बुझाउनको लागि। जस्तै सिरियल नम्बर हामीले सिरियल नम्बर यहाँ 1 लेख्यौं। त्यसपछि 2 3 4 5 भयो। त्यसपछि नेम अब नाम 5 जनाको लेखौं। जस्तै यहाँबाट सानो ठुलो बनाउन मिल्छ। जस्तै मैले अहिले चाहिँ यहाँनिर यहाँ माउसको पोइन्टरलाई यो B र C को बीचमा यहाँ यो लाइन भएको ठाउँमा यसरी राख्यो भने दुईतिर फर्केको एरो आयो। यसलाई यसरी ठुलो बनाउन मिल्छ। अघि मैले J सम्मको एउटा पेज भनेको थिएँ। अब H सम्मको भयो। किन त यहाँ ठुलो बनायौं। जस्तै अब यहाँ राम लेखिदिउँ। राम र रामसँग अब यहाँ नेपाली नलेख्यौं। यहाँ चाहिँ RS लेखिदिउँ। कति रुपैयाँ छ त रामसँग चाहिँ अहिले 50 रुपैयाँ छ। ल त्यसपछि यहाँ श्याम लेखिदिउँ। श्यामसँग 100 रुपैयाँ। अनि त्यसपछि यहाँ 3 नम्बरमा हरि लेखिदिएँ। त्यसपछि योसँग चाहिँ अहिले 150 रुपैयाँ रहेछ। ल यति भयो। त्यसो भए अब यो 4 र 5 लाई हटाइदिएँ मैले अहिले। त्यसो भए अब यो सबैजनासँग जम्मा कति रकम रहेछ त भनेर टोटल गर्नु पर्यो भने चाहिँ यहाँनिर यसमा हामीले TOTAL टोटल लेखेर यसमा क्लिक गरे। अब त्यसपछि टोटल निकाल्न चाहिँ यसमा फर्मुलाहरु लगाउनु पर्ने हुन्छ। जस्तै टोटल निकाल्ने भनेको के हो त यो C कोलममा भएको यो तीनवटा भ्यालुहरुलाई जोड्ने। यो जोड्नलाई चाहिँ के गर्नु पर्यो त भन्दा फर्मुला राख्नु पर्ने। जस्तै यसमा फर्मुला राख्दिने। यहाँ डबल क्लिक गरे मैले अहिले केही पनि गरेको हैन। जस्तै सिधै यहाँ क्लिक गरेर इक्वल टु थिच्ने। जहिले पनि फर्मुला राख्दाखेरि सुरु गर्दाखेरि इक्वल टु राख्नुपर्ने हुन्छ एक्सेलमा। जस्तै अहिले जोड्नको लागि SUM सम भनेर लेख्दिने। त्यसपछि ब्र्याकेट ओपन गर्ने। अब ब्र्याकेट भित्र कुन जोड्नु पर्ने हो त 50 100 र 150 जोड्ने हो नि। त्यसपछि 50 + 100 + 150 गर्ने होइन। के गर्ने त जस्तै यो 50 भनेको कुन कोलममा छ C कोलममा 2 रोमा हैन त भनेपछि C2 आफैले C2 लेखिदिनु भए पनि हुन्छ। यसमै क्लिक गर्नु भए पनि हुन्छ। अनि त्यसपछि यो देखि कहाँसम्म जोड्ने त भन्दा यो हरिको सम्म। हरिसँग 150 रुपैयाँ छ भनेको छ। अब यो 150 भएको ठाउँसम्म जोड्ने भए C2 देखि कहाँसम्म जोड्ने त्यहाँसम्म लैजाने। यो अहिले यति सिलेक्ट भइसकेपछि यहाँ साइडमा तलपट्टि राखेर ताने पनि हुन्छ। यसरी दुईटा एरो आइसकेपछि तलपट्टि ताने पनि हुन्छ। होइन भने यसरी नगरिकन अब बनाउन सिक्ने भने चाहिँ यो C कोलमको यो 2 रो भयो। अब यसलाई यहाँनिर each to यो दुईटा डट थिच्दिने। त्यसपछि अब हामीले अर्को कुन सम्म चाहिने त अन्तिम कुन हो त यो हरिको हो नि। हरि भने चाहिँ यो एमाउन्ट भएको चाहिँ कुनमा छ C मा। C भनेको यहाँनिर भयो 150 C कोलमको 4 C4 भनेर C4 भनेर आफैले लेखिदिनु भए पनि हुन्छ। अब यहाँसम्म सिलेक्ट भयो। अब ब्र्याकेट क्लोज गरिदिने इन्टर गरिदिने। त्यसपछि यो टोटल यहाँनिर 300 भनेर यसरी आउँछ। अब तपाईले यसलाई एडिट गर्नु पर्यो भने चाहिँ यसमै क्लिक गर्ने अनि यहाँ माथिपट्टि देखाउँछ यसरी। यो भने चाहिँ फर्मुला बार हो। यसमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ टाइप भएको सबै देखाउँछ। जस्तै यहाँ क्लिक गर्नु भने यसको यही देखाउँछ। यहाँ क्लिक गर्नु भने यसको यही देखाउँछ। यो फर्मुला अहिले हामीले यसमा राखेको यो 300 भनेको ठाउँमा यसमा क्लिक गर्नु भने यहाँनिर यसरी देखाउनु भयो। यसरी चाहिँ तपाईहरुले एक्सेलमा जोड्ने गर्न सक्नुहुन्छ। जस्तै अहिले यति गरेछु मैले। यसलाई अब प्रिन्ट गर्नु पर्यो भने यहाँ जाने। त्यसपछि प्रिन्टमा गएर गर्ने। जस्तै प्रिन्ट प्रिभ्यू हेरौं। प्रिभ्यू गर्दा अहिले यहाँ बक्सहरु कोठाहरु त आएन। हामीले जे लेखेका छौं त्यो मात्र आयो। अब यहाँ कोठा बनाउने भए चाहिँ यसलाई अहिले मैले यहाँ क्लोज प्रिन्ट प्रिभ्यू गरे। अब तपाईले कोठा बनाउने भए चाहिँ जस्तै यतिलाई सिलेक्ट गरेर यहीबाट पनि बनाउन सक्नुहुन्छ सजिलैसँग। यतिलाई सिलेक्ट गर्दिनु। त्यसपछि यो बकेट टुल सँगै यहाँ साइडमा यो छ। यसलाई तपाईले अल बोर्डर गर्दिनु। अल बोर्डर गर्नुहुन्छ यसरी कोठा पनि बन्छ यसरी। अब चाहिँ प्रिन्ट प्रिभ्यू गरेर हेर्यो भने चाहिँ
त्यहाँनिर यसरी टेबलहरू कोठाहरू पनि बनेको छ। यो चाहिँ एउटा सामान्य तरिका सिकाएको छु मैले। जस्तै जोड्नलाई त्यो भयो। अब जोड्नलाई अर्को तरिकाबाट पनि हुन्छ। जोड्नलाई अर्को तरिका भनेको चाहिँ जस्तै अब यसलाई मैले हटाइदिएँ टोटललाई, यहाँबाट जोड्नलाई यसमा इक्वल टु गर्ने, त्यसपछि यो 50 अनि प्लस 50 भने चाहिँ C2 हो है। फेरि यो यहाँनिर त्योभन्दा तलको यो C चाहिँ 3 C3 प्लस त्यसमै क्लिक गर्ने, फेरि यो 150 मा क्लिक गरिदिनु अनि इन्टर गरिदिनु। यसरी पनि जोडिन्छ। र घटाउनु पर्यो भने चाहिँ जस्तै अब अहिले यहाँनिर घटाउनु पर्यो, घटाउँदाखेरि चाहिँ जस्तै यहाँनिर 500 लेखौँ, योभन्दा तलपट्टि 200 लेखौँ। यो 500 बाट 200 घटाउनु पर्यो भने चाहिँ यहाँ तलपट्टि राख्दाखेरि इक्वल टु गर्ने, त्यसपछि यो अनि त्यसपछि यहाँ किबोर्डमा प्लस सँगै अर्को माइनस चिन्ह छ, यो माइनस चिन्हमा थिच्नुस्, त्यसपछि यसमा क्लिक गर्नुस् अनि इन्टर गरिदिनुस्। 500 माइनस 200 गर्दा 300 आउने यो भइहाल्यो। अनि त्यसपछि तपाईले गुणन गर्नु पर्यो भने जस्तै यहाँनिर 20 राखौं, तलपट्टि चाहिँ अर्को ल यहाँ 6 राखौं। 20 छक्का निकाल्नु पर्यो भने यहाँ इक्वल टु थिच्ने, पहिला इक्वल टु थिचेर यो माथिकोमा क्लिक गर्ने, त्यसपछि इन्टु भने चाहिँ 8 मा हुन्छ। शिफ्ट सँग 8 थिच्नु हो भने चाहिँ यसरी यस्तो यो स्टार की जस्तो देखिन्छ, यो भनेको चाहिँ इन्टु हो। यसलाई प्रयोग गर्नु होला, 8 मा हुन्छ। यसलाई थिचिसकेपछि अब यहाँनिर यो 6 लाई 6 माथि क्लिक गरिदिनु पर्यो। यहाँनिर देखिसक्नु भएको छ E10 इन्टु E11 भनेको छ। यो E कोलमको 10 भनेको चाहिँ 20, यो 10 रोमा छ नि त, त्यही भएर 20 भयो। अब E10 इन्टु E11 यसरी गरेर इन्टर गरिसकेपछि चाहिँ 120 आउँछ। अनि जहिले पनि नझुकिनु होला, फर्मुला राख्दाखेरि अगाडिपट्टि इक्वल टु राख्नुपर्छ। जस्तै अहिले मैले यहाँ देखिसक्नु भएको छ, यो फर्मुला बारमा हेर्नुस्, इक्वल टु E10 इन्टु E11 भएको छ। अब जस्तै भाग गर्नु पर्यो भने यहाँनिर ल 100 डिभाइड बाइ 50 गरौँ। यसरी गर्दाखेरि यहाँनिर 100 डिभाइड बाइ 50 गरौँ र सबैभन्दा सुरुमा इक्वल टु गर्ने, त्यसपछि 100 अनि त्यसपछि 100 मै क्लिक गरे यो भने चाहिँ G10, G कोलमको 10 भयो। त्यसपछि स्ल्यास राख्नुस्, यो डिभाइड बाइ यो भइहाल्यो। अनि त्यसपछि 50 मा क्लिक गर्नुस्, यो भनेको चाहिँ G को 11 हुन्छ, यसमा क्लिक गर्नुस्। यति गर्नेबित्तिकै 2 भनेर आइहाल्यो, 50 दुना 100। यसरी चाहिँ जोड्ने, घटाउने, गुणन गर्ने, भाग गर्ने, यति कुराहरु चाहिँ एक्सेलमा सिकाइयो। यो चाहिँ एकदमै सामान्य, एक्सेलमा चाहिँ एकदमै सामान्य कुरा हो। जस्तै अहिले पेजको कुरा भनेको थिएँ मैले, जस्तै अहिले माथि चाहिँ हामीले यतिमा लेख्यौं, अब तलपट्टि पनि यहाँनिर यो एरो भएको ठाउँमा यहाँनिर लेख्दियौं केही कुरा, तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। यसरी लेख्दिएँ मैले। अब यहाँ मैले प्रिन्ट प्रिभ्यूमा गएर हेरि भने यसरी आउँछ। अन्तिममा यो लेखेको छ नि त हामीले, यो भयो। माथिपट्टि चाहिँ यो चाहिँ एउटा पेज हो, त्यो भन्दा अरु पनि पेजहरु छ, लेखिसकेपछि मात्र प्रिन्ट प्रिभ्यूमा देखिन्छ। अनि सुरुमा चाहिँ यहाँनिरबाट जस्तै तलतिर नजाला, तपाईले यहाँबाट एरोले तलतिर सार्न खोज्नु होला, नजाला। त्यस्तो अवस्थामा चाहिँ इन्टर गर्दै जानुस्, यसरी उतापट्टि पनि तलपट्टि पनि जान्छ। यो भयो। त्यसपछि यहाँ तलपट्टि शीट 1, शीट 2, शीट 3 भनेको छ। जस्तै यो चाहिँ एउटा एक्सेल भित्र धेरैवटा शीटहरु बनाउन सक्नुहुन्छ। यसै गरी तपाईले यो शीटमा चाहिँ यति धेरै पेजहरु भए, तपाईले धेरै बनाउन सक्नुहुन्छ पेजहरु चाहिँ। यहाँबाट जस्तै यति एउटा पेज भयो, यहाँ पनि अर्को पेज छ, यो भन्दा यतापट्टि पनि अर्को पेज हुन्छ। तपाईले जति पर यतापट्टि राइट साइडमा जान सक्नुहुन्छ, तलपट्टि पनि आउन सक्नुहुन्छ। एक्सेलमा चाहिँ धेरैवटा गर्न सकिन्छ। यसरी धेरै फंक्सन छ। यो एपिसोडमा भन्दा एपिसोडको डकुमेन्टहरुलाई यसमा पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ हिसाब गर्नको लागि मात्रै हैन, यसमा पनि बनाउन सकिन्छ। यो भयो यो पेजको कुरा। जस्तै शीटको मैले के भन्न खोजेको भने शीट 1, यो चाहिँ शीट 1 मा यति गर्यौं हामीले। शीट 1 मा तपाईले जति डकुमेन्ट यहाँ भित्र जति बनाउन सक्नुहुन्छ। अब तपाईले शीट 2 मा अर्को पनि बनाउन सक्नुहुन्छ। जस्तै शीट 2 मा क्लिक गर्नु भने यहाँ खाली छ अर्को डकुमेन्ट। यसरी छुट्टै यो शीट 2, जस्तै शीट 2 मा यति यो लेखे मैले, यो लेखे र यसलाई पनि प्रिन्ट प्रिभ्यू गरौँ। यसलाई प्रिभ्यू गर्दाखेरि र यो भयो, यो चाहिँ शीट 2 को भयो। अब शीट 3 मा पनि यसरी तपाईले छुट्टै धेरै राख्न सक्नुहुन्छ यहाँ पनि। त्यसपछि तपाईले शीट बढाउँदै जानु पर्यो भने यहाँनिर यो न्यू शीट हो, यो चाहिँ यसमा क्लिक गर्नुभयो भने अर्को शीट थपिन्छ, शीट 4। यहाँ क्लिक गर्नु भने शीट 5, यसरी थपिँदै जान्छ। अब तपाईलाई यहाँनिर चाहिँ नाम लेख्दै जानु पर्यो। शीट 1 को नाम के भने यसलाई नाम लेख्नु, यसको छुट्टै नाम राख्नु पर्यो भने शीटमा यो शीट लेखेको ठाउँमा राइट क्लिक गर्ने माउसले, त्यसपछि यहाँ रिनेम गर्दिने। जस्तै यहाँ राम भनेर लेख्दिएँ यसलाई, ल यो राम। यो शीट 2 लाई मैले यहाँनिर रिनेम गरेर श्याम भनेर लेख्दिएँ, श्याम।
यसरी सिटको छुट्टा छुट्टै राख्न सकिन्छ। यो सिट 1 को यति गरेको थियौँ हामीले, सिट 2 सिट 3 यसरी चाहिँ छुट्टा छुट्टै बढाउन सकिन्छ। अनि फन्ट चेन्ज गर्ने कुराहरू जस्तै होम, इन्सर्ट, पेज लेआउट यो सबै कुराहरू उतापट्टि भइसकेका कुराहरू हो। जस्तै फन्ट चेन्ज गर्न यहाँ जाने, फन्ट ठुलो सानो बनाउने, यहाँ बोल्ड, इटालिक, अन्डरलाइन, त्यसपछि यो कलर लगाउने भयो। यसरी जस्तै यतिमा कलर लगाउनु पर्यो भने यसमा यसरी सिलेक्ट गरेर यसरी क्लिक गर्नु भने यसरी कलर बस्ने भयो। यो कलर लगाउने कुराहरू, यी सबै कुराहरू चाहिँ तपाईले अफिस वर्डमै पढिसक्नु भएको छ। यो कुराहरू यसमा पनि प्र्याक्टिस गरेर हेर्नु होला। र मैले अहिले चाहिँ एक्सेल खोल्न र एक्सेलको बेसिक कुराहरू जोड्ने, घटाउने, गुणन गर्ने, भाग गर्ने यति कुरा सिकाएँ। यो भिडियो आजको लागि यति नै। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। धन्यवाद।